अन्तत अभिनेता पवल शाहको बारेमा भयो यस्तो खुलासा उच्च अदालतले पवल शाहलाई सफाई दिने समय अन्तिम चरणमा मोडल गरिमा शर्मा र पवल बीच के भयो यस्तो भयो सनसनीपूर्ण खुलासा दोर्शुकबिन नमस्कार दोर्शुकबिन आज भने अभिनेता पवल शाह घटनाबारे एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ दर्शकबिन मोडल गरिमा शर्माले अभिनेता पवल शाहलाई यस्तोसम्म भनेकी छन् आखिर मोडल गरिमा शर्माले पवल शाहलाई के भनिन् त पहिले यो सुन्नुहोस् त्यसपछि पवल शाहबारे महत्त्वपूर्ण जानकारी दिनेछौँ मोडल गरिमा शर्माले अब अभिनेता पवल शाहसँग कुनै पनि सहकार्य नगर्ने बताएकी छन् सामाजिक सञ्जाल टिकटकमा पन्ध्र सेकेन्डको भिडियो अपलोड गरेर भाइरल भएकी भाई गरिमाले हिजो राति टिकटकमा लाइभ गरेर यस्तो खुलासा गरेकी छन् उनले सामाजिक सञ्जालमा अबदेखि अभिनेता पवल शाहसँग कुनै पनि काम नगर्ने र सम्बन्ध नराख्ने बताएपछि हिजोदेखि यो कुरा भाइरल भइरहेको बाई छ उनले यस्तो कुरा बताएपछि पवल शाहका फ्यानहरूले उल्टै गरिमालाई गाली गरेका छन् हामी पवल शाहका फ्यानहरू धेरै खुसी छौँ यस्तो नराम्रो केटीसँग हाम्रो राजाले काम गरेको पनि देख्न नपरोस् भन्ने चाहना आज उनी आफैले घोषणा गरेर पुरा गरिदिनु भएछ सामाजिक सञ्जालमा पवल शाहका फ्यानहरूले यस्तो अभिव्यक्ति दिएका छन् उनले अभिनेता पवल शाहलाई भेट्न नजानुको कारण मिडियामा स्पष्ट पारेकी छन् उनले मिडियामा पवल शाहलाई भेट्न नजानुको कारण आफूसँग समय नभएकाले भेट्न नगएको बताएकी छन् गरिमा शर्माको यस्तो अभिव्यक्तिपछि दर्शकहरू निकै आक्रोशित बनेका छन् दर्शकबिन हामीले अभिनेता पवल शाहको बारेमा निरन्तर रूपमा अपडेटहरू प्रसारण गरिरहेका छौँ यति बेला अभिनेता पवल शाहको बारेमा एकपछि अर्को खुलासा हुँदै आएको छ विभिन्न मिडियाहरूमा कलाकार पवल शाह घटनाबारे आफ्ना विचार र तर्कहरू दिँदै आइरहेका छन् अहिले अभिनेता पवल शाह प्रकरणमा के भइरहेको छ पवल शाह कस्तो अवस्थामा छन् जान्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ होला अभिनेता पवल शाहको मुद्दामा नाबालिग गायिका र उनका बुवाले बयान फेरेपछि घटनामा नयाँ तरङ्ग आएको देख्न सकिन्छ जब बलात्कार गरेको होइन भनेर पीडितले नै बयान दिइसकेपछि पवल शाहलाई कारागारमा राखिरहन कुनै औचित्य नभएको पवल शाहका समर्थकहरूले बताएका छन् गायिकाको पक्षमा बहस गरिरहेका वकिलहरूले पीडितले बयान फेरि पनि अभियोग पुष्टि हुने यथेष्ट प्रमाणहरू भएकाले अभिनेता पवल शाहलाई त्यत्तिकै छोड्न नमिल्ने बताएका थिए अहिले अभिनेता पवल शाह प्रकरणमा प्रमाण बुझेर घटनाबारे छानबिन भइरहेको बताइएको छ स्रोतका अनुसार पवल शाहले अब सफाई पाउनेमा ढुक्क भएको जानकारी मिलेको छ अहिले आएर नाबालिग बनिएकी गायिकाको परिवारले बयान फेरेपछि अभिनेता पवल शाहलाई राहत मिलेको देख्न सकिन्छ अब पवल शाह घटनामा उच्च अदालतको फैसला अन्तिम चरणमा पुगेको छ करणी मुद्दामा पीडित बनिएकी किशोरी गायिकाले नै बयान फेरेपछि यो घटना कौतूहलको विषय बनेको छ आफूमाथि करणी भएको भन्दै जाहेरी दिएकी ती किशोरीले अहिले आएर उक्साटमा त्यसो गरेको भन्दै बयान फेरेकी थिइन् पीडित बनिएकी किशोरीको तनहु जिल्ला अदालतमा बगपत्र यसअघि सकिएको छ किशोरीका बुवाको पनि बकपत्र सकिएको छ उनले पनि पहल शाहकै पक्षमा बकपत्र गरेका छन् प्रहरीमा आफैले दिएको किटानी जाहेरी विरुद्ध अदालतमा होस्टाइल हुँदा किशोरी र बुवामाथि पनि सजायको कानुनी व्यवस्था छ सरकारले केही समयअघि मुलुकी फौजदारी संहिता सम्बन्धी अध्यादेश जारी गरेको छ उक्त अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा चौवालिसमा संशोधन गर्दै सजायको थप व्यवस्था गरेको छ दफा चौवालिसको खण्ड क पछि थप व्यवस्था गर्दै झुटा उजुरी तथा बकपत्र गर्नेलाई सजायको बाधा नपर्ने भनिएको छ खण्ड कमा जुनसुकै कुरा लेखिएको भए पनि जबरजस्ती करणी सम्बन्धी मुद्दाको झुटा उजुरी वा बकपत्र गर्ने व्यक्तिलाई जबरजस्ती करणी सम्बन्धी कसुर गर्ने कसुरदालाई हुने सजायको आधा सजाय हुनेछ यसअघि उजुरी दिने तथा बकपत्र गर्ने व्यक्तिले आफ्नो बयान फेरेमा तिन महिनासम्म कैद वा पाँच हजार रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ तर जाहेरवाला र बकपत्र गर्ने व्यक्तिले उजुरी गरे बापत के हुने भन्ने संहिता मौन नै रह्यो अब भने बयान फेरि पनि न्यायाधीशले सजाय गर्न सक्नेछन् यसरी होस्टाइल हुनेहरूको हकमा अध्यादेशको अनुसार कारवाहीको दावी गर्न सकिन्छ नाबालिग भनिएकी किशोरीको स्वास्थ्य परीक्षणमा कन्याजाली च्यातिएको देखिन्छ तर अदालतमा किशोरीको बयान पुरै फेरिएको छ किशोरीले पल्ले आफूलाई करणी नगरेको बताउँदै उक्साटमा जाहेरी दिएको भनेकी छन् उनले सुरुमा पोखरा तनहुँ गोइडाकोटमा पले आफमाथीकरण गरेको भन्दै दावी गर्दै आइरहेकी थिइन् प्रलोभन र दबावमा परेर अदालतमा बयान फेरेको शङ्का गर्न कठिन छैन अदालतले जायरीका आधारमा तथ्य प्रमाण घटना प्रकृति मुचुल्का र चिकित्सक प्रतिवेदनलाई पनि हेर्ने गर्छ तर घटनाक्रम र तथ्यबाट बाबु र छोरी दुवैले यदि साँच्चीकै उक्साहटमा लागेर जाहेरी दिएको स्वाभाविक रूपमा देखियो भने सफाई सक्छ होइन प्रभाव र प्रलोभनमा परेर बयान फेरेको भेटिएमा बाबु छोरीलाई नै उल्टै जेल सजाय हुन सक्छ अहिले किशोरीले एक सय असी डिग्रीमा आएर बयान फेरेको अवस्था छ यो प्रहरी अनुसन्धान अधिकारी र सरकारी वकिलको अभियोजनलाई ठुलो चुनौतीको विषय हो जबकि मौकामा दिएको जाहेरीमा पटक पटक करणी गरेको भनेर शनाखत गरिएको छ दर्शकबिन अन्तत पछिल्लो समयमा यस्तो खुलासा भएको छ दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ यस चा। भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु तपाईँको बाँकी पल शुभ रहोस् मोडल गरिमा शर्माले अब अभिनेता पवल शाहसँग कुनै पनि सहकार्य नगर्ने बताएकी छन् सामाजिक सञ्जाल टिकटकमा पन्ध्र सेकेन्डको भिडियो अपलोड गरेर भाइरल भएकी भाई गरिमाले हिजो राति टिकटकमा लाइभ गरेर यस्तो खुलासा गरेकी छन् उनले सामाजिक सञ्जालमा अबदेखि अभिनेता पवल शाहसँग कुनै पनि काम नगर्ने र सम्बन्ध नराख्ने बताएपछि हिजोदेखि यो कुरा भाइरल भइरहेको भाई छ उनले यस्तो कुरा बताएपछि पवल शाहका फ्यानहरूले उल्टै गरिमालाई गाली गरेका छन् हामी पवल शाहका फ्यानहरू धेरै खुसी छौँ यस्तो नराम्रो केटीसँग हाम्रो राजाले काम गरेको पनि देख्न नपरोस् भन्ने चाहना आज उनी आफैले घोषणा गरेर पुरा गरिदिनुभएछ सामाजिक सञ्जालमा पवल शाहका फ्यानहरूले यस्तो अभिव्यक्ति दिएका छन् उनले अभिनेता पवल शाहलाई भेट्न नजानुको कारण मिडियामा स्पष्ट पारेकी छन् उनले मिडियामा पवल शाहलाई भेट्न नजानुको कारण आफूसँग समय नभएकाले भेट्न नगएको बताएकी छन् गरिमा शर्माको यस्तो अभिव्यक्तिपछि दर्शकहरू निकै आक्रोशित बनेका छन् दर्शकबिन हामीले अभिनेता पवल शाहको बारेमा निरन्तर रूपमा अपडेटहरू प्रसारण गरिरहेका छौँ यति बेला अभिनेता पवल शाहको बारेमा एकपछि अर्को खुलासा हुँदै आएको छ विभिन्न मिडियाहरूमा कलाकार पवल शाह घटनाबारे आफ्ना विचार र तर्कहरू दिँदै आइरहेका छन् अहिले अभिनेता पवल शाह प्रकरणमा के भइरहेको छ पवल शाह कस्तो अवस्थामा छन् जान्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ होला अभिनेता पवल शाहको मुद्दामा नाबालिग गायिका र उनका बुवाले बयान फेरेपछि घटनामा नयाँ तरङ्ग आएको देख्न सकिन्छ जब बलात्कार गरेको होइन भनेर पीडितले नै बयान दिइसकेपछि पवल शाहलाई कारागारमा राखिरहन कुनै औचित्य नभएको पवल शाहका समर्थकहरूले बताएका छन् गायिकाको पक्षमा बहस गरिरहेका वकिलहरूले पीडितले बयान फेरे पनि अभियोग पुष्टि हुने यथेष्ट प्रमाणहरू भएकाले अभिनेता पवल शाहलाई त्यत्तिकै छोड्न नमिल्ने बताएका थिए अहिले अभिनेता पवल शाह प्रकरणमा प्रमाण बुझेर घटनाबारे छानबिन भइरहेको बताइएको छ स्रोतका अनुसार पवल शाहले अब सफाई पाउनेमा ढुक्क भएको जानकारी मिलेको छ अहिले आएर नाबालिग बनिएकी गायिकाको परिवारले बयान फेरेपछि अभिनेता पवल शाहलाई राहत मिलेको देख्न सकिन्छ अब पवल शाह घटनामा उच्च अदालतको फैसला अन्तिम चरणमा पुगेको छ करणी मुद्दामा पीडित बनिएकी किशोरी गायिकाले नै बयान फेरेपछि यो घटना कौतूहलको विषय बनेको छ आफूमाथि करडी भएको भन्दै जाहेरी दिएकी ती किशोरीले अहिले आएर उक्साटमा त्यसो गरेको भन्दै बयान फेरेकी थिइन् पीडित बनिएकी किशोरीको तनहु जिल्ला अदालतमा बकपत्र यसअघि सकिएको छ किशोरीका बुवाको पनि बकपत्र सकिएको छ उनले पनि पहल शाहकै पक्षमा बकपत्र गरेका छन् प्रहरीमा आफैले दिएको किटानी जाहेरी विरुद्ध अदालतमा होस्टाइल हुँदा किशोरी र बुवामाथि पनि सजायको कानुनी व्यवस्था छ